Hi guys, welcome back to my channel. यो भिडियो चाहिँ this is only for those nursing students who are in third year at the moment and are planning to apply for new grad position in New South Wales. अनि यो चाहिँ New South Wales Health को लागि मात्र फोकस भएर एउटा इन्फर्मेटिभ भिडियो चाहिँ बनाउन गइरहेको छु. I hope you guys will like it. Okay, so यसमा चाहिँ म चाहिँ only selection criteria को बारेमा मात्रै मैले चाहिँ इन्फर्मेसन दिनेछु हैन. अब सेलेक्सन क्राइटेरिया भनेको थाहा छ हजुरलाई. यदि हजुरले चाहिँ अब एप्लिकेसन भरिसक्नु भएको छ न्यू ग्राड पोजिसनको लागि भने चाहिँ आई थिङ्क यु अलरेडी नो इट. सेलेक्सन क्राइटेरियामा चाहिँ 6वटा क्वेसन हुन्छ जुनमा चाहिँ अब डेमोन्स्ट्रेट यो भनेर चाहिँ 6वटा क्वेसन हुन्छ र हजुरले चाहिँ म्याक्सिमम 150 वर्ड्सको चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ. आई थिङ्क यु अलरेडी नो वाट आइम टकिङ अबाउट. ओके, सो सेलेक्सन क्राइटेरिया चाहिँ एकदम इम्पोर्टेन्ट छ. हजुरले कसरी चाहिँ आन्सर गरिराख्नु भएको छ हैन, त्यो अनुसार चाहिँ हजुरलाई चाहिँ सेलेक्ट गर्ने हो हैन. नामै त सेलेक्सन क्राइटेरिया छ हैन. सो त्यही भएर चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ. एकदम बेस्ट वेमा चाहिँ यसको आन्सर गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ है. अनि अब यसमा चाहिँ कस्तो हुन्छ नि, यो वेबसाइटमै गएर चाहिँ हजुरले टाइपिङ गरेर नबस्नुहोस् हैन. क्वेसन हेर्नुहोस्, कहीँ टिप्नुहोस् अथवा ह्यान्डबुकमा पनि छ, ग्राडस्टार्ट ह्यान्डबुकमा हैन, त्यहाँ पनि देख्न सक्नुहुन्छ. त्यही भएर त्यही टाइप गरेर बस्ने हैन कि वर्ड डकुमेन्टमा चाहिँ टाइप गर्नुहोस्. अनि त्यसपछि चाहिँ त्यसलाई सबै करेक्सनहरू गरेर ग्रामर प्याराफ्रेजिङ सबै गरेर चाहिँ त्यसपछि चाहिँ यता चाहिँ कपी पेस्ट गर्नुहोस् हैन, फाइनल आन्सर चाहिँ हैन. त्यस्तो गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ हजुरलाई है. अनि अब सेलेक्सन क्राइटेरियामा चाहिँ क्वेसनहरूको कुरा गरौँ हैन. हजुरले याद गर्नुभएको छ कि छैन, यो क्वेसनहरूमा चाहिँ सबैमा चाहिँ डेमोन्स्ट्रेटेड इच क्वेसनको अगाडि चाहिँ डेमोन्स्ट्रेटेड भनेर भनेको छ हैन. यसको मतलब चाहिँ मैले के बुझ्छु भने यु निड टु डेमोन्स्ट्रेट एउटा एक्जाम्पल दिएर हैन. एउटा एक्जाम्पल दिनु न चाहिँ यो चाहिँ एउटा बेस्ट वे हो कि यो क्वेसनको आन्सर गर्नलाई हैन. डेमोन्स्ट्रेट भनेको छ नि त. अब कसरी मलाई त्यस्तो एक्सप्लेन गर्न आएन हैन, तर बेस्ट वे चाहिँ यसमा चाहिँ एक्जाम्पल दिएर चाहिँ हजुरले डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ हैन. अब जे पाए मैले यो गरेँ मैले यसरी गरेको थिएँ जस्तो पाए त्यस्तै सेन्टेन्स हाल्नुभन्दा चाहिँ यसमा चाहिँ हजुरले एउटा स्टोरी जस्तो बनाउनुहोस् हैन. एसेसर अथवा इन्टरभ्युअर अथवा सेलेक्ट गर्ने मान्छेलाई चाहिँ अलि इन्ट्रेस्टिङ लागोस् हैन. अनि रियलिस्टिक कुराहरू हैन, हजुरले एक्सपिरियन्स गरेकै कुराहरू राखेर चाहिँ हजुरले चाहिँ आफ्नो आन्सर चाहिँ दिन सक्नुहुन्छ है. एन्ड द्याट्स द बेस्ट वे टु डु इट एन्ड द्याट्स हाउ आई डिड इट है. ओके, सो मैले भने फेरि पनि रिपिट गर्छु. डेमोन्स्ट्रेट छ सबै 6 क्वेसन्सहरूमा. सो इट्स बेस्ट टु चाहिँ हजुरले चाहिँ इक्जाम्पलहरू दिएर चाहिँ हजुरले एन्सर गर्नु नै चाहिँ एउटा बेस्ट मेथड हो अथवा बेस्ट वे हो भनौँ है. ओके, सो हजुरलाई भनिसकेँ मैले पनि म्याक्सिमम वर्ड लिमिट भनेको चाहिँ 150 वर्ड्स हो है. ओके, अब यो त भने मैले, तर आन्सर कसरी गर्ने त भन्दाखेरि चाहिँ यो यसमा चाहिँ हजुरले चाहिँ यो सबै आन्सरहरू गर्दाखेरि चाहिँ हजुरको एक्सपिरियन्स चाहिँ मेन चाहिँ क्लिनिकल प्लेसमेन्टमा बेस्ड हुनु पर्यो. अब त्यसमा क्लिनिकल प्लेसमेन्टमा छैन, हजुरले एक्सपिरियन्स गर्नु भएको छैन भने वेन यु वर्क एज एन एआइएन त्यसको एक्सपिरियन्समा बेस्ड हुनु पर्यो. अब त्यो पनि मिल्दैन भने युनिभर्सिटीको स्टडीको बेला हुन्छ नि, त्यस्तो स्टडिजको त्यो लेक्चर्सहरूको कुराहरूमा बेस्ड हुनु पर्यो हैन. अब त्यससँग नै मिल्दैन भने चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू अरू कुराहरू. बट मोस्ट प्रोबेबली हजुरको त्यही 3टा मेन कुराहरूमा नै फोकस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है. त्यो 3टा कुरा, अझ त्यो 3टा भन्दा नि 2टा, क्लिनिकल प्लेसमेन्ट र वर्क, यो वर्किङ एक्सपिरियन्स एज एन एआइएन, यति कुरामा यो 2टा मेन कुरामा चाहिँ फोकस हुनुहोस् हजुरले एन्सर गर्नुहुँदाखेरि है. ओके, अब कसरी एन्सर गर्ने भनेर सोचिराख्नु भएको होला. द बेस्ट वे, अब अघि मैले भने एक्जाम्पल दिनु, कसरी एक्जाम्पल दिने त भनेर भनिराख्नु भएको छ भने चाहिँ युज स्टार मेथड, STAR, स्टार मेथड है. यो चाहिँ के हो भन्दाखेरि चाहिँ S फर सिचुएसन, T फर टास्क, A फर एक्सन, R फर द रिजल्ट्स है. अब एज फर सिचुएसन, अब सिचुएसनमा के गर्ने त भन्दाखेरि चाहिँ सिचुएसनमा चाहिँ अब एउटा
सेटिङ कस्तो अब सिनारियो जस्तो क्रिएट गर्ने कि एउटा कन्टेक्स्ट जस्तो होइन जस्तै कि अब सिन सेट गर्ने भनौँ न सेटिङ द सिन भनेर भन्छ है और सिम्पली भन्नुपर्दाखेरि डिस्क्राइब द सिचुएसन होइन के भइरहेछ कस्तो भइरहेछ कहाँ हुनुहुन्छ त्यस्तो खालको के होइन अब वे यु कहाँ हुनुहुन्थ्यो होइन को इन्भल्भ हुनुहुन्थ्यो हजुर के गर्नु हुँदै थियो कुन हस्पिटलमा हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो के त्यस्तो खालको चाहिँ ब्रिफ एक्सप्लेनेसन दिनु धेरै पनि नदिनु जस्ट अबाउट अ सेन्टेन्स है अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो कन्टेक्स्ट बुझाउनुलाई चाहिँ किनभने रिडरलाई चाहिँ थाहा होस् कि हजुरले के को कहाँको कुरा गर्दै हुनुहुन्छ होइन एउटा बेस त बनाउनु पऱ्यो नि त होइन एउटा स्टोरी बुझाउनुको लागि है डेमोन्स्ट्रेट गर्नुको लागि सो ब्रिफ अनि स्पेसिफिक टु द क्वेसन हुनु पऱ्यो सिम्पल अनि क्लियर एन्ड कन्साइज होस् होइन अनि अर्को कुरा एकदमै कम्प्लेक्स वर्डहरू युज नगर्नु सिम्पल टु अन्डरस्ट्यान्ड वर्ड्सहरू चाहिँ युज गर्नु हजुरले होइन यो कुरा त भइहाल्यो अब हामी जाऊँ टी फर टास्क यसमा चाहिँ के हुन्छ भने चाहिँ के चाहिँ गर्नु परेको थियो त हजुरले हजुरको टास्क चाहिँ के थियो त होइन त्यो पनि ऐको जस्तै क्लियर एन्ड कन्साइज हुनु पर्यो रेलिभेन्ट टु द क्वेसन हुनु पर्यो है अनि अर्को आउँछ थर्डमा ए फर एक्सन एक्सन चाहिँ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है एकदमै इम्पोर्टेन्ट छ हजुरको क्वेसनको मेन आन्सर नै यही एक्सनमा हुन्छ होइन त्यही भएर चाहिँ एकदमै केयरफुल भएर चाहिँ यसको आन्सर दिनुपर्ने हुन्छ हजुरले अनि यसमा चाहिँ के एन्सर गर्ने भन्दाखेरि चाहिँ वाट यु डिड वाइ यु डिड एन्ड हाउ यु डिड इट होइन अनि सरी यो यही एरियामा हो हजुरले चाहिँ आफ्नो स्किल नलेज एक्सपिरियन्स चाहिँ हजुरले चाहिँ डेमोन्स्ट्रेट गर्ने ठाउँ चाहिँ यो होइन यो एक्सनमा हो हजुरले देखाउनु पर्यो कि आई क्यान डु इट होइन हजुरले अब क्वेसनमा यो डेमोन्स्ट्रेट गर भनेछ भने ल मैले चाहिँ यसरी गरेको थिएँ मैले पछि पनि आयो भने यस्तो गर्न सक्छु भन्ने खालको चाहिँ एक्सन चाहिँ हजुरको हुनु पर्यो है अनि अर्को मेन कुरा भनेको चाहिँ कहिले पनि यो सेलेक्सन क्राइटेरियाको एन्सर गर्दाखेरि चाहिँ कहिले पनि नेभर राइट वी डिड यो हामीले यो गर्यो होइन कि आई डिड होइन मैले के गरेँ तपाईँले के गर्नुभयो त त्यो लेख्नुहोस् आई डिड यो त्यसमा अरूको कुरै छैन के इट्स ओन्ली अबाउट यु सो ओन्ली फोकस अन वाट यु डिड इन द्याट सिनारियो है ओके सो लास्टमा छ द आर रिजल्ट्स होइन रिजल्ट्समा चाहिँ आउटकम होइन अब के भयो त हजुरले गर्नुभएको एक्सनको चाहिँ अब इम्प्रुभमेन्ट भयो कि के एचिभमेन्ट भयो भनेर चाहिँ त्यसमा चाहिँ फोकस हुनु पऱ्यो हजुरको एक्सनले चाहिँ हजुरको अर्गनाइजेसनलाई चाहिँ अथवा हजुरको टिमलाई अथवा हजुरको पेसेन्टलाई चाहिँ के फाइदा पुऱ्यायो के इम्प्रुभ भयो भनेर चाहिँ यसमा चाहिँ लेख्नु पऱ्यो होइन एन्सर गर्दाखेरि चाहिँ पोजिटिभ कुराहरू नै गर्नुहोस् भन्छु म चाहिँ होइन अब होइन सकिँदैन भने चाहिँ रिफ्लेक्सन टाइपको मैले चाहिँ यो लर्न गरेँ यो सिचुएसनबाट चाहिँ भनेर पनि राख्न सकिन्छ बट आई डोन्ट रियली रिकमेन्ड द्याट ट्राई टु फोकस अन पोजिटिभ आउटकम्स पोजिटिभ इम्प्रुभमेन्ट अब पेसेन्टकै बारेमा हुन्छ होला अफ द पेसेन्ट होइन ओके अलराइट यो त भयो स्टारको बारेमा भयो अब म चाहिँ हजुरहरूलाई चाहिँ यो न्यू साउथ वेल्स हेल्थको यो सेलेक्सन क्राइटेरियाको इच क्वेसनमा चाहिँ के गर्न मिल्छ भनेर चाहिँ म हजुरलाई चाहिँ सर्ट एउटा कस्तो आइडिया जस्तो दिन्छु होइन सेम यस्तै गर्नुपर्छ भन्ने छैन आई नो यु गाइज आर क्रिएटिभ होइन र एकदमै एक्सपिरियन्स पनि हुनुहुन्छ सो एक्सपिरियन्सलाई बेस बनाएर अलिक क्रिएटिभ भएर चाहिँ आफ्नो एन्सर्सहरू बनाउनु भए हुन्छ है ओके सो लेट्स गो टु इच क्वेसन्स तलमाथि हुनसक्छ अघि पछि हुनसक्छ यो क्वेसनहरू सो है ओके लेट्स गो अलराइट ओके फर्स्ट क्वेसनमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेटेड अन्डरस्ट्यान्डिङ अफ न्यू साउथ वेल्स हेल्थ कोर भ्याल्युज कोलाबोरेसन ओपननेस रेस्पेक्ट एन्ड इम्पावरमेन्ट है अब यसमा चाहिँ बेस्ट वे टु आन्सर दिस होइन अब इच एउटा मात्रै अब किनभने 150 मात्रै छ हाम्रोमा होइन अब एउटा मात्रै लिनुभन्दा चाहिँ यसमा चाहिँ बेस्ट वे चाहिँ के हुन्छ भने इचमा जानुहोस् कि इचमा पनि हजुरले धेरै एक्सप्लेनेसन गर्नु पर्दैन जस्ट सर्ट अब एउटा सेन्टेन्स मात्र पनि गर्नुभयो हुन्छ के
हैन जस्तै कि मैले चाहिँ यो कोर भ्यालुज चाहिँ मैले पहिला युनिमा पनि पढेको थिएँ यसको बारेमा हैन अनि इभन प्लेसमेन्टमा प्लस मेरो वर्किङ एक्सपिरियन्स एज एन एआइएनमा पनि मैले यो कोर भ्यालुज चाहिँ फलो गरेको थिएँ हैन अब सीमा चाहिँ कोलाबोरेट गरेको थिएँ यसरी हैन ओपननेस अब ओपन टु फिडब्याक थिएँ हैन अन्त अब रेस्पेक्ट अल द कल्चर्स अरूको ओपिनियन भनेर चाहिँ त्यो जो सबै इन्क्लुड गर्नुहोस् हैन त्यसरी गर्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ है त यो आन्सरको लागि चाहिँ यो क्वेसनको लागि चाहिँ है लेट्स गो टु द नेक्स्ट क्वेसन के भनेको छ भने डेमोन्स्ट्रेटेड हाई लेभल इन्टरपर्सनल भर्बल एन्ड रिटन कम्युनिकेसन स्किल्स भनेको छ अब कम्युनिकेसन स्किल भनेको चाहिँ एउटा कस्तो मलाई एकदमै इजी अनि रमाइलो लाग्छ कि मलाई यो आन्सर गर्न यस्तो खालको क्वेसनहरू आन्सर गर्नलाई चाहिँ हैन अब यसमा के इन्क्लुड गर्न मिल्छ यो यसमा चाहिँ अब जस्तै हजुरको प्लेसमेन्टमा चाहिँ जस्ट सपोज नन इङ्ग्लिस स्पिकिङ ब्याकग्राउन्डको पेसेन्ट आउनुभयो अरे अनि हजुरले कसरी डिल गर्नुभयो अब भनेर चाहिँ भन्नुहोस् कि अब कन्टेक्स्ट बनाउनुहोस् एडमिट भयो नयाँ पेसेन्ट हैन अनि त्यसपछि अब कम्युनिकेट गर्न एकदम गाह्रो भएको थियो बट आई युज सिम्पल एन्ड सर्ट इङ्ग्लिस ल्याङ्ग्वेज हैन अन्त त्यो भर्बल क्युज भयो भर्बल स्किल भर्बल कम्युनिकेसन स्किल भयो नन भर्बलमा चाहिँ मैले अब पोइन्टिङ जेस्चरहरू हैन पोइन्टिङ अब्जेक्ट्स डेमोन्स्ट्रेटिङ अब्जेक्ट्सहरू मैले यो स्किल युज गरेँ अनि ओपन ह्यान्ड जेस्चर्सहरू युज गरेँ हैन ओपन बडी ल्याङ्ग्वेज एप्रोप्रिएट आई कन्ट्याक्ट कति छ नि त हैन कम्युनिकेसन स्किल त्यस्तो गरेँ अनि त्यसमा पनि अझै थपिदिनु अब फ्यामिलीसँग कम्युनिकेट गरेँ हैन अब एकदमै चाहिने क्युजहरू जस्तै टोइलेटलाई के भन्छ पानी खानलाई के भन्छ भनेर चाहिँ मैले टिपेँ हैन प्लस अब अरू स्टाफहरूलाई इजी होस् भनेर चाहिँ अब इन्डिरेक्ट कम्युनिकेसन भनौँ न हैन भनेर चाहिँ मैले त्यो पेसेन्ट बोर्डमा चाहिँ पेसेन्ट इन्फर्मेसन बोर्डमा पनि लेखिदिएँ हैन अनि डकुमेन्ट गरेँ कति कुरा छ हेर्नु त डकुमेन्ट गरेँ प्रोग्रेस नोट्समा है अनि अब इसबार ह्यान्डओभरको पनि आयो नि त इसबार ह्यान्डओभर दिँदाखेरि चाहिँ इसबार ह्यान्डओभर पनि दिएँ मैले नेक्स्ट अपकमिङ स्टाफलाई हेर्नु त कति कुरा छ कि कम्युनिकेसन स्किल त्यही भएर मलाई एकदमै मनपर्छ कि यो कम्युनिकेसन स्किलसँग रिलेटेड यो क्वेसनहरू चाहिँ हैन सो यसरी आन्सर गर्न सक्नुहुन्छ है अब लेट्स गो टु अर्को क्वेसन डेमोन्स्ट्रेटेड क्लिनिकल नलेज एन्ड क्लिनिकल प्रब्लम सल्भिङ एबिलिटिज अलराइट सो यसमा चाहिँ हजुरले चाहिँ जस्तै डिटेक्टिङ अर्ली डिटेक्सन अफ डिटेरिएसन भन्छ नि त्यसमा फोकस हुनु जस्तै क्लिनिकल रिभ्यूमा ऱ्यापिड रेस्पोन्स हुन्छ नि त्यस्तोमा के अब जस्तै ऱ्यापिड रेस्पोन्समा को कुरा गरौँ है जस्तै हजुरले चाहिँ प्लेसमेन्टमा चाहिँ एकजना हजुरको पेसेन्ट चाहिँ अनकन्सियस पाउनु भयो अरे हैन अन्त वाट वाज यो एक्सन के गर्नुभयो हजुरले हैन आउटकम के भयो त्यसमा फोकस भएर गर्नुभयो भने एकदमै राम्रो हुन्छ यो क्वेसनको आन्सर चाहिँ Okay, so let's go to the next question. Demonstrated understanding of the professional, ethical, and legal requirements of registered nurse, including NMBA standards for practice. Right? अब यसमा चाहिँ हजुरले चाहिँ अब प्रोफेसनल यसमा चाहिँ कसरी भन्न सक्नुहुन्छ नि हजुरले युनिमा पढ्नु भएको थियो है युनिमा चाहिँ अब एथिकल भनेको छ अब युनिमा चाहिँ हजुरले चाहिँ आइसिएनको बारेमा पढ्नु भएको थियो आइसिएन इन्टरनेसनल कोड अफ एथिक्स फर नर्सेस त्यो चाहिँ त्यही भएर मलाई एकदमै राम्रो अन्डरस्ट्यान्डिङ छ हैन अनि अर्को एनएमबिएको मैले स्ट्यान्डर्ड्स फर प्र्याक्टिस पनि मलाई थाहा छ मैले पढेको छु र फलो पनि गरेको छु हैन त्यसपछि अर्को भनेको प्रोफेसनलमा चाहिँ अब प्रोफेसनल बाउन्ड्रिजहरू थाहा छ मलाई हैन अनि अब कन्सेन्टको बारेमा सबै इन्क्लुड गर्न सक्नुहुन्छ पेसेन्टको कन्सेन्ट लिनु कति इम्पोर्टेन्ट छ इच एन्ड एभ्री प्रोसिजरहरूको बारेमा थाहा छ भनेर चाहिँ यसरी चाहिँ राख्न सक्नुहुन्छ सेम यही गर्नुपर्छ भन्ने छैन जस्ट बी क्रिएटिभ एन्ड क्रिएटिभ अन एन्सर्स है अब सबैले फेरि यही मैले भनेको एन्सर लेख्नुभयो भने सबैको एन्सर यस्तै हुन जान्छ सो प्लिज बी केयरफुल है अनि अर्को क्वेसन चाहिँ डेमोन्स्ट्रेटेड अन्डरस्ट्यान्डिङ अफ द रोल इन अप्लाइङ कन्टिन्युअस इम्प्रुभमेन्ट टु क्वालिटी एन्ड सेफ्टी अब यसमा चाहिँ के आन्सर गर्न मिल्छ अब क्वालिटी एन्ड सेफ्टीमा चाहिँ अब सेफ्टी भनेपछि अब इन्फेक्सन कन्ट्रोलतिर पनि जान मिल्यो है हामी जस्तै कि कन्ट्याक्ट प्रिकसन अब हजुरले यो हस्पिटलमा काम गर्नु हुँदाखेरि चाहिँ कन्ट्याक्ट प्रिकसनको एउटा पेसेन्ट थियो अरे हजुरले एप्रोप्रिएट पिपीहरू यो लाउनु भयो हैन अन्त ह्यान्ड हाइजिनहरू मजाले गर्नुभयो भनेर चाहिँ त्यसरी चाहिँ राख्न सकिन्छ है इन्फेक्सन कन्ट्रोलमा फोकस गर्न सकिन्छ यो क्वेसनको लागि चाहिँ अनि अब लास्ट बट नट द लिस्ट
क्वेसनमा चाहिँ डेमोन्स्ट्रेटेड एबिलिटी टु वर्क विदिन अ टिम। मलाई चाहिँ यो क्वेसनको लागि चाहिँ एउटा इक्जाम्पल नै दिन मन छ होइन। अब डेमोन्स्ट्रेटेड एबिलिटी टु वर्क विदिन अ टिम, टिम भन्ने बित्तिकै एउटा कोलाबोरेसन आयो है। कोलाबोरेसनमा चाहिँ फोकस भएर चाहिँ यो आन्सर गर्नुहोस् है। मैले चाहिँ इक्जाम्पल नै दिन्छु भनेर चाहिँ मैले यो क्वेसनलाई चाहिँ लास्टसम्मको लागि चाहिँ राखेको थिएँ है। अब लेट्स फलो स्टार मेथड एज आई सेड। ओके, सो स्टारमा अब एस गरौँ पहिला होइन। अब सपोज अब मेरो जस्तै तपाईँको प्लेसमेन्ट चाहिँ एउटा XYZ हस्पिटलमा थियो अरे होइन। अनि त्यसपछि हजुरको पेसेन्टलाई चाहिँ फिडिङ असिस्टेन्स चाहिएको थियो अरे होइन। अनि हजुरले चाहिँ अब टीमा जाउँ, हजुरले चाहिँ फिड गर्न खोज्नुभयो त्यो पेसेन्टलाई, तर त्यो पेसेन्टले चाहिँ खानै मानेन अरे होइन। खानै मानेन अरे, हार्डली फ्यु सिप्स अफ वाटर अथवा जुस खाएर खानै मानेन अरे है। मान्दैन अरे, जति इन्करेज गर्नु भए पनि मानेन अरे है। अनि त्यसपछि अब हजुरको एक्सन आउनु पऱ्यो, एमा एक्सन। अब हजुरले के गर्ने त, ट्राई यो बेस्ट। हजुरले सक्दो ट्राई गर्नुभयो अरे, केही भएन अरे है। अब के गर्ने त, हजुरको बडी नर्ससँग कोलाबोरेट गर्ने। नर्ससँगै भए पनि यो कोलाबोरेटेड नि त होइन। कोलाबोरेट गर्नुभयो अरे, कुरा डिस्कस गर्नुभयो अरे। एन्ड यु अल्सो डिसाइडेड, यु योरसेल्फ है, नर्सले डिसाइड नभन्नुहोस्, यु योरसेल्फ डिसाइडेड टु कोलाबोरेट विथ द डाइटिसियन होइन। अनि हजुरले भन्नुभयो अरे आई थिङ्क इट्स बेस्ट टु रिफर द पेसेन्ट टु द डाइटिसियन होइन। हजुरले भन्नुभयो अरे, अनि नर्सको सुपरभिजनमा चाहिँ हजुरले चाहिँ पेसेन्टलाई चाहिँ डाइटिसियन रिभ्यूको लागि चाहिँ रिफर गरिदिनु भयो भनेर चाहिँ भन्नुहोस् होइन। त्यो चाहिँ एक्सनमा आयो। यसलाई चाहिँ मैले एकदमै ब्रिफ पाराले भनिराखेको छु, तर हजुरले चाहिँ एकदमै राम्ररी चाहिँ यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ है। अब लास्टमा आयो आर। अब रिजल्ट के भयो त, अनि अब सपोज आज नै भएन अरे, त्यो हुन टाइम लाग्छ होइन। अब नेक्स्ट डे वेन यु केम ब्याक टु यर प्लेसमेन्ट एरिया, पेसेन्टलाई चाहिँ डाइटिसियनले चाहिँ रिभ्यू गरेर पनि उसलाई चाहिँ एक्स्ट्रा अब त्यो सप्लिमेन्ट ड्रिङ्क थाहा छ कि छैन हजुरलाई है। सप्लिमेन्ट ड्रिङ्क अथवा रिसोर्स ड्रिङ्क भन्छ, एकदमै कमन छ यो चाहिँ। खाँदै नखाने पेसेन्टहरूलाई चाहिँ त्यो एउटा बोतल मात्र खायो भने पनि एउटा 10 नगेट्स बराबर के छ क्या त्यो हुन्छ। त्यो न्युट्रिसन चाहिँ त्यति धेरै हुन्छ क्या। त्यो चाहिँ रेगुलर बेसिसमा चाहिँ चार्ट गरिदिएको रहेछ पेसेन्टलाई चाहिँ। अनि पेसेन्टलाई चाहिँ फेरि त्यसको फ्लेभर चाहिँ एकदमै मनपर्ने रहेछ, भ्यानिला फ्लेभर रहेछ। अनि even the patient sometimes refused or skipped the meal, he was having that drink. अनि त्यो आउटकम के भयो त, पेसेन्टले चाहिँ अब खानै नखाए पनि उसलाई चाहिने मात्राको न्युट्रिसन चाहिँ पेसेन्टले चाहिँ पाइराखेको छ भनेर चाहिँ अब के भयो त, रिजल्ट आउटकम पनि आयो नि त। त्यसरी चाहिँ हजुरले चाहिँ यो क्वेसनको चाहिँ आन्सर गर्नु सक्नुहुन्छ। आएर न हजुरले बुझ्नुभयो कि भएन होइन, बट आई ट्राइड माई बेस्ट। हजुरलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ होइन। अथवा मैले यो टिकटकमा पनि अलिअलि सेयर गर्छु यसको क्लिप्सहरू, त्यसमा टिकटकमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो आजको लागि चाहिँ यति नै हो गाइज। आई होप यु गाइज फाउन्ड दिस भेरी हेल्पफुल। अनि सो त्यति नै हो आजको लागि। थ्याङ्क यू सो मच फर वाचिङ। बाई।